फ्रिडम यो निक्लिहाल्यो अनि यसको सिक्वेन्स लिभर भनेको 5% मा हामीले निकालेको यो 5% हो। अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि यसको यो एस्टिमेटेड कस्ट कति छ भन्दाखेरि एस्टिमेटेड कस्ट अनि प्लस माइनस गरेर अनि हाम्रो टेबुलेटेड भ्यालु कति छ त यो टेबुलेटेड भ्यालु इन्टु के त एससी गरौँ। यो चाहिँ हामीले फर्मुला लगाउनु पर्यो यसमा है, यो फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। यसले भनेको के हो त भन्दाखेरि हाम्रो प्रिडिक्टिङ कस्टमा 95% कन्फिडेन्स लेभल हुँदाखेरि कति सम्मको चाहिँ हाम्रो एमाउन्ट रहन सक्छ, कतिदेखि कतिसम्मको, यसको अप्पर लिमिट कति, यसको लोअर लिमिट कति भन्न खोजेको। अब हामीले के गर्नु पर्यो भन्दाखेरि एस्टिमेटेड कस्ट भनेको यसको अप्पर लिमिट लिउँ। यसको अप्पर लिमिट कति हुन्छ यसको अप्पर लिमिट भनेको एस्टिमेटेड कस्ट कति छ यसमा 330,750 अनि प्लस 3.182 इन्टु एसई भनेको चाहिँ 3979। ल एकचोटि हेर्नुहोस् त्यसलाई, क्यालकुलेसन गर्नुहोस् त कति आउँदो रहेछ। सर यसमा के हामीले हिजो एससी त कति 3.98 निकालेको थियौँ नि हैन सर। अनि बी प्लेसमा किन थियो हिजो हामीले निकालेको एससी निकालेको थियो नि, सम्झनुहुन्छ एससी निकालेको हो 3.98 आथ्यो, यसलाई फेरि 1000 मा लगो सर। त्यसलाई 1000 मा लानु पर्यो कि, किनकि त्यो हाम्रो 1000 त कमन निकालेको छ नि माथि। एक्चुअली क्वेशनमा हेर्नुस् त माथि नै भनेको छ दुईटैमा 1000 सबै त्यसमा दिएको भ्यालु सबै चाहिँ 1000 मा छ कि त्यसको भ्यालु। हजुर 1000 मै छ। अनि अर्को एकजना सोध्दै हुनुहुन्थ्यो सर बी त हाम्रो 0.95 हैन र अप्पर लिमिटको लागि हाम्रो कुन चाहिँ गर्नु भयो कन्फिडेन्स लिमिट बुझिन। हजुर कन्फिडेन्स लिमिट निकाल्न लाग्छ नि हाम्रो हैन सर। हो यही भन्दैछु मैले, त्यसले म भन्दैछु है। यो के हो भने माथि एकचोटि हिजो सरले बी को भ्यालु राख्नु भएको थियो। हो हिजो मैले बी को भ्यालु राखेको थिएँ हैन, तर मैले अघि भनिसकेको छु यहाँ प्रिडिक्टिङ कस्ट छ। अघि मैले हिजो चाहिँ पढ्दाखेरि मैले प्रिडिक्टिङ कस्टलाई नपढिकनै मैले कन्फिडेन्स इन्टरभल फर चाहिँ 95% कन्फिडेन्स लेभलको लागि भनेर गरेको। तर यहाँ के भनेको रहेछ भने माथि प्रिडिक्टिङ कस्ट भनेको छ। एक्चुअली हेर्नुहोस् त क्वेसनमा यहाँ प्रिडिक्टिङ कस्ट भनेको लागि यो गर्नुपर्छ है। दुईटा खालको क्वेसन हुन्छ तपाईको, दुईटा खालको क्वेसन हुन्छ। एउटा प्रिडिक्टिङ कस्ट दिएको क्वेसन र अर्को चाहिँ हाम्रो के त भन्दाखेरि रिग्रेसन कोफिसिएन्ट दिएको क्वेसन हुन्छ। दुईटा खालको क्वेसन हुन्छ है। अब हामीले यही क्वेसनमा हेरे पनि भयो के, यही क्वेसनमा तपाईले हेर्नुहुन्छ अनि यो प्रिडिक्टिङ कस्ट दिएको हुनाले यो प्रिडिक्टिङ कस्ट भनेको के हो, एस्टिमेट कस्ट हो। यो एस्टिमेट कस्ट हो नि त। अब एस्टिमेट कस्ट कति त हाम्रो 3,30,750 हो, माथि निकालिसकेछौँ हामीले। अनि हाम्रो चाहिँ टेबुलेटेड भ्यालु कति हो 3.182 हो र एससी भनेको कति हो हाम्रो 3979। अब अप्पर लिमिटमा कति आयो हेर्नुहोस् त यसमा गर्दाखेरि यो कति आयो यसको अप्पर लिमिट कति आयो भन्दाखेरि 343,411। ल यति चाहिँ यसको अप्पर लिमिट आयो। यसको लोअर लिमिट सर पोइन्ट नलेख्ने, पोइन्ट नलेख्दा पनि भयो, लेख्दा पनि हुन्छ। 0.1 रेट आछ। यसको लोअर लिमिट कति आयो 330,750 माइनस 3.182 इन्टु 3979। ल
ल 318,089 ल यसको चाहिँ हाम्रो के आयो भने यदि 95% कन्फिडेन्स लेभल छ अथवा यसमा इरर हुने चान्स कति छ इरर हुने चान्स कति हो 5% 5% इरर हुने चान्स छ भने यदि 5% इरर हुँदो रहेछ भने हाम्रो भ्यालु कतिदेखि कतिसम्म बस्छ भन्दाखेरि 3,18,089 देखि 3,43,411 को बिचमा हाम्रो भ्यालु आउँछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो हो यसले चाहिँ यो क्वेशनमा चाहिँ यो सोधेको है किन यस्तो गर्यो भन्दाखेरि माथि प्रिडिक्टिङ कस्ट भनेको न नला लेख्नुस् त ल यसको क्वेशन हेर्नुस् त्यसमा भनेको छ अब यसमा चाहिँ अब स्ट्यान्डर्ड इरर अफ रिग्रेसन कोएफिसिएन्ट भनेको छ हेर्नुस् है स्ट्यान्डर्ड इरर अफ रिग्रेसन कोएफिसिएन्ट अझै देख्न सक्नुहुन्छ तपाईले स्ट्यान्डर्ड इरर अफ रिग्रेसन कोएफिसिएन्ट यो भनेको एसबी हो है यो एसबी ल यसको फर्मुला भ्यालु पुट गर्नुस् अनि निकाल्नुस् त एसई अपन अंडर रूट ल एसबी निकाल्नुस् कति आउँछ यो फर्मुलाबाट त एसीको भ्यालु पहिलाको 3.979 युज गर्ने हो र हिजोको भ्यालु युज गर्नुस् न 3 कति आछ त्यो 3.97 एसी थ्री 979 हो नि एक्स बार निकाल्नु भयो यो एक्स बार पनि निकाल्नु है यहाँ चाहिँ एक्स बार निकाल्नु Yes, समेसन एक्स यहाँ छ अनि यहाँ गरेर 0.06 सर त्यो 0.0629 भयो भने सही छ सर एसी त्यो 1000 ले मल्टिप्लाई गरिसकेपछिको निकाल्ने हो र त्यही 3.979 मल्टिप्लाई 1000 गरिसकेपछिको हो निकाल्नुस् त कति आउँदो रहेछ 3979 समेसन एक्स स्क्वायर 132 अनि एक्स को 800 डिवाइड बाई अब जसमा 1 2 3 4 5 वटा 60 को स्क्वायर यहाँ भनेको कति रहेछ यहाँ भनेको माइनस
ल कति आएर जस्तो कति आउँछ 0.063 छ 0.3 सम अफ एक्स स्क्वायर 4000 होला हेर्नु त कति आउँछ यो 4000 4000 नै हो 62.91 आउँछ 0.063 0.062 हैन ल 0.063 लेखिसकेपछि तपाईले निकाल्नुस् त ल तपाईहरु आफैले यो अप्पर लिमिट र लोअर लिमिट यसको निकाल्नुस् त क्वेशनले भनेको छ यहाँनिर के भनेको छ 95% कन्फिडेन्स लेभल निकाल्नु छ निकाल्नुस् त यस्तै गरे सेम यस्तै गरे निकाल्नुस् त कति आउँछ अब अप्पर लिमिट र लोअर लिमिट निकाल्दाखेरि यसको क्लास इन्टरभल निकाल्दाखेरि अब इसको फर्मुलामा कि b प्लस माइनस t क्यालकुलेटेड इन्टु रेट t ट्याबुलेटेड इन्टु के त फेरि SB ल एउटा अप्पर लिमिट निकाल्नुस् एउटा लोअर लिमिट निकाल्नुस् यसको अप्पर लिमिट अप्पर र लोअर निकाल्नु होला यसको आधार ध्यान राख्नुस् सर अप्पर लिमिट 1.1251 1.1251 हजुर लोअर चाहिँ 0.7249 0.72 49 ल यो चाहिँ अप्पर लिमिट र लोअर लिमिट भनेर यसरी राख्नु होला अब यसपछि हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि यसको एसबी को पनि कन्फिडेन्स लेभलमा निकाल्यौं र अर्को चाहिँ के निकाल्नु भनेको छ भन्दा लास्टमा स्टुडेन्ट्स टी भ्यालु एन्ड कमेन्ट्स भनेको छ ल र स्टुडेन्ट्स टी भ्यालु निकाल्नुस् पनि आउँछ टी क्याल्कुलेसन के भ्यालु निकाल्नुस् मसले लेख्न छोडिसक्यो ल निकाल्नु है त अब यो बराबर बी अपन एसपी गर्नुस् त्यो अनुसार हामीले भ्यालु पुट गर्दै राख्नु अब बी आएको थियो कति 0.925 अपन एसबी कति आएको थियो भन्दा अघि एसबी भनेको हाम्रो लागि एसबी भनेको 0.060 ल 14.9 आयो 14.9 आयो यो हाम्रो कति नम्बर दिएको छ है थर्ड नम्बर दिएको छ अब 14.9 आइसकेपछि अब हामीले यसलाई यसो गर्छौं टी क्याल्कुलेटेड भ्यालु र अर्को फेरि के थियो भन्दा टी ट्याबुलेटेड भ्यालु
यो ठुलो छ हेर्नुस् है हाम्रो क्यालकुलेटेड भ्यालु कति आयो 14.9 आयो अनि क्यालकुलेटेड भ्यालु हाम्रो कति छ भन्दाखेरि 3.1 समथिङ छ 3 point समथिङ छ यो चाहिँ हाम्रो कति छ भन्दाखेरि 14.9 छ भने यो चाहिँ ठुलो आएको हुनाले हाम्रो के हुने भन्दाखेरि रिलेशनशिप बिट्विन मेसिन आवर एन्ड मेसिन मेन्टेनेन्स कस्ट एक्जिस्ट भनेर लेख्नु पर्यो यहाँ के लेख्नु होला भन्दाखेरि यहाँ हामीले के लेख्नु पर्यो भन्दाखेरि इट सोज दैट relationship between machine hour and maintenance cost exist भनेर चाहिँ यहाँ लेखिदिनु पर्यो यसको चाहिँ तपाईहरुले जान्नुपर्ने कुरा के हो भने यदि चाहिँ हामीलाई क्वेशनले सोधेको के हो भने स्टुडेन्ट्स की भ्यालु एन्ड कमेन्ट भनेको छ यो भनेको हाम्रो टी क्याल्कुलेट एउटा क्याल्कुलेटेड भ्यालु हुन्छ अर्को चाहिँ क्याल्कुलेटेड भ्यालु हुन्छ अब यो क्याल्कुलेटेड भ्यालु निकाल्नु पर्यो कति आयो त 14.9 आयो यो 14.9 आउने बित्तिकै अब हामीले यसको बीच दुईटाको बीचमा कम्प्यारिजन गर्दाखेरि यदि क्याल्कुलेटेड भ्यालु बढी आयो भने हामीले के कुरा बुझ्नु पर्यो भने रिलेशनशिप एक्जिस्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो र ट्याबुलेटेड भ्यालु चाहिँ बढी आयो भने त्यस्तो अवस्थामा रिलेशनशिप एक्जिस्ट गर्दैन भन्ने कुरा बुझ्नु पर्यो अब यसमा चाहिँ के भन्छ हाम्रो रिलेशनशिप एक्जिस्ट गर्छ भन्ने कुरालाई चाहिँ देखाएर राख्नु पर्यो ल त्यही लेख्नु होला है यसमा कमेन्ट गर्नु होला यसमा चाहिँ कति के आउँछ भन्ने कुरा चाहिँ यहाँ लेखिदिनु होला के लेख्नु पर्यो त इट सोज दैट द रिलेशनशिप बिट्विन मेसिन आवर एन्ड मेन्टेनेन्स कस्ट एक्जिस्ट भनेर लेख्नु पर्यो मेरो म लेख्न छोडिसके Hey, is the relationship between MH and maintenance cost exist भनेर चाहिँ यो लेखिदिनु भयो यति नै हो यसको चाहिँ सल्युसन भनेको सबै यो च्याप्टरको सबै चाहिँ क्वेशन भनेको यही भित्र नै वरिपरि रहन्छ सोध्ने भनेको यसमा यही नै हो भएको के भन्दाखेरि अब सबभन्दा पहिला हामीलाई भेरिएबल कस्ट अनि फिक्स कस्टको कुराहरु सोध्ने भयो लिस्ट स्क्वायर मेथडबाट अनि त्यसपछि त्यसलाई चाहिँ गुडनेस अफ फिट यो लाइनको चाहिँ गुडनेस कतिको छ भन्ने कुरालाई चेक गर्नको लागि हामीले स्ट्यान्डर्ड एरर निकाल्नु पर्यो अनि त्यसैगरी चाहिँ कोरिलेसन निकाल्नु पर्यो डिटर्मिनेसन अफ के रे हाम्रो कोएफिसिएन्ट अफ डिटर्मिनेसन आर स्क्वायर निकाल्नु पर्यो अनि त्यसैगरी चाहिँ ले यो स्ट्यान्डर्ड एरर फर्केको लागि निकाल्नु पर्यो कोएफिसिएन्ट चाहिँ कोएफिसिएन्ट लाइनको लागि चाहिँ हामीले के निकाल्नु पर्यो स्ट्यान्डर्ड एरर निकाल्नु पर्यो एसबी निकाल्नु पर्यो लास्टमा चाहिँ क्याल्कुलेटेड भ्यालु निकाल्नु पर्यो अनि सकिन्छ हामीले ल अब घरमा यो क्वेशन चाहिँ म लेखिदिउ कि तपाईहरुले यसलाई के गर्नु सर लेखिदिनुस् न सर क्वेशन लेखिदिनुस् के क्वेशन बुकै छ